हामी यो भिडियोमा बुटस्ट्र्यापको टेबलको बारेमा हेर्छौँ। अब बुटस्ट्र्यापको टेबल भन्ने बित्तिकै हामीले चाहिँ जस्तो सिएसएसमा टेबल बनाउनु पऱ्यो भने हामी सबै कोडहरू आफैले लेख्नु पर्थ्यो भनिसके पछाडि बुटस्ट्र्यापमा हामीले सबै कोड आफूले लेख्नु पर्दैन, जस्ट कपी पेस्ट मात्रै गर्ने हो। तर कपी पेस्ट गर्दाखेरि पनि त्यसमा हामीले के कस्टमाइज गर्न सकिन्छ होइन, के चाहिँ हामीले आफ्नै तरिकाले चेन्जेस गर्न सकिन्छ त्यसको बारेमा पनि हेरौँ। सबभन्दा पहिला त बुटस्ट्र्यापको अफिसियल वेबसाइटमै जाउँ होइन, त्यसपछि अफिसियल वेबसाइटमा गएर त्यहाँबाट हेरौँ। जस्तै बुटस्ट्र्यापको मैले वेबसाइटमा गएँ, त्यसपछि मैले डक्समा क्लिक गरेँ। त्यसभन्दा पछाडि जस्तै हाम्रो कन्टेन्टभित्र हाम्रो के छ, यो कन्टेन्टभित्र टेबल छ, यो टेबलको बारेमा हेरौँ। अब मलाई सपोज सिम्पल यो मलाई फर्स्टको टेबल चाहियो भने मैले के गर्न सक्छु, त्यसलाई मैले कपीको यो बटन छ, यहाँ म कपीमा क्लिक गर्छु। त्यसपछि यो मलाई यस्तो देखिरहेको टेबल मैले के गर्न सक्छु, एक्सेस गर्न सक्छु। म सिम्पल भिएस कोडमा जान्छु र मैले बडीभित्र लगेर पेस्ट गरिदिएँ। त्यसपछि म गो लाइभमा क्लिक गर्छु, त्यसपछि यो कोड रन हुँदैछ। अब मैले खोजेको एउटा टेबल पाइसकेको छु। अब मलाई के थप्नु पऱ्यो, जस्तो अहिले यहाँनिर के छ, 3वटा कोलम छ, 4वटा कोलम भनौँ होइन। अब मलाई के थप्नु पऱ्यो, अझै एउटा कोलम थप्नु पऱ्यो भने मैले के गर्न सक्छु, सिम्पल तरिकाले यो जुन टिआर ट्याग छ होइन, यो टिआर ट्यागलाई म कपी गरिदिन्छु यति जति पार्टलाई। त्यसपछि म तल ल्याएर कन्ट्रोल डी गरिदिन्छु। त्यसरी हेर्नुहोस् अर्को एउटा थपिएको छ। अब यसको सिरियल नम्बर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अरू के चेन्ज गर्ने, जस्तै 4 देखि मैले त्यस्तै तरिकाले यहाँभित्रको टेक्स्ट मैले चेन्ज गर्न सक्छु, म आफ्नो तरिकाले राख्न सक्छु। यस्तो तरिकाले चेन्ज गर्न सक्छु होइन। यो एउटा सिम्पल टेबलको फर्मेटको कुरा भयो। अब यो कहाँबाट आइरहेको छ भन्दा यो जुन क्लास टेबल युज गरेको छ, त्यो क्लास मैले त्यो हटाइदियो भने बाँकी केही पनि काम देखिँदैन, किनभने यो टेबल भन्ने अलरेडी बुटस्ट्र्यापमा प्रिडिफाइन्ड क्लासको थ्रुबाट यो सक्सेस भइरहेको छ। त्यस्तै तरिकाले मैले यो टेबलभित्र गइसकेपछि टेबललाई डिफ्रेन्ट तरिकाले चेन्ज गर्न सकिन्छ। जस्तै तपाईँलाई कलर चाहियो होइन, प्राइमरी कलर चाहियो, सपोज प्राइमरी कलर सेट गर्ने भने सिम्पल मैले यसलाई कपी गरिदिन्छु र त्यसपछि मैले यो टेबलभित्र यसरी मैले के गरेँ, टेबल प्राइमरी भन्ने एड गर्थेँ। त्यसपछि प्राइमरी कलरमा चेन्ज भएर गएको छ। त्यस्तै तरिकाले मलाई सेकेन्डरी कलर बिजी कलर गर्न सकिन्छ। त्यस्तै तरिकाले टेबलको रोमा मैले चेन्ज गरेँ, जस्तै टेबलको मैले चाहिँ डेटामा पर्टिकुलर कुनै एउटा मलाई कोलममा चेन्ज गर्न मन लाग्यो भने पनि सक्छु। जस्तै मैले यो प्राइमरी यहाँ माथिबाट हटाइदिन्छु। त्यसपछि पर्टिकुलर मलाई यो ठाउँमा चाहिँ जुन टिआर यो छ, यहाँभित्र गएर मैले पर्टिकुलर टेबल प्राइमरी गरिदिएँ भने पर्टिकुलर ठाउँमा पनि जान सक्छ। जस्तै यहाँ टिआरमा होइन कि, जस्तै यो टिडीभित्र मार्क भएको ठाउँमा मैले टेबल प्राइमरी गरिदिएँ होइन, टेबल प्राइमरी गरिदिएँ। यो क्लास कस्तो लेख्नु पऱ्यो, मैले पहिला क्लास इक्वल टु मैले टेबल प्राइमरी भनेर लेख्नु पऱ्यो होइन, मैले यसरी लेखेँ। त्यसपछि हेर्नुहोस् मार्क भएको ठाउँमा यो प्राइमरी कलर चेन्ज भएर गएको छ। पर्टिकुलर सेलमा पनि गर्न सक्छु मैले। त्यस्तो तरिकाले मैले एसेन्डेन्ट टेबलभित्र स्ट्रिप रो भन्न भनेको छ। अब स्ट्रिप रोभित्र टेबल स्ट्रिप भन्ने क्लासलाई मैले प्रयोग गर्न सक्छु। जस्तै मैले टेबल स्ट्रिप भन्ने मैले क्लासलाई प्रयोग गरेँ, हेर्नुहोस् है चेन्जेस कस्तो हुन्छ। मैले यहाँ गएर टेबल स्ट्रिप भन्ने क्लास युज गरेँ, त्यसपछि ब्याक टु यहाँ गएँ। अब यो कलरहरू के भएको छ, जस्तो यो प्राइमरी कलर म चेन्ज गरिदिन्छु, यो म राख्दिनँ यसको ठाउँमा, अहिलेको लागि बुझाउनु मात्र राखेँ मैले। त्यसपछि देख्नुभयो एउटा कलर र अर्को कलर यसरी चाहिँ टेबल स्ट्रिपको फर्ममा चेन्ज गर्न सक्यो। त्यस्तै तरिकाले स्ट्रिप कोलमको कुरा भयो। त्यसपछि गएर हामीले टेबल डार्क बनाउन सकिन्छ, यसलाई डार्कमा पुरै कन्भर्ट गर्न सकिन्छ, लाइट बनाउन सकिन्छ। यो त कलर चेन्ज गर्ने कुरा भयो होइन। टेबल सक्सेस टेबल स्ट्रिप भन्दा जसले कलर चेन्ज गरेको छ। त्यसपछि होभर गर्दाखेरि चेन्ज हुने कलर चेन्ज गर्नु पऱ्यो भने के हुन्छ, टेबल होभर भन्ने क्लासलाई युज गर्न सकिन्छ। त्यति बेला हाम्रो के हुन्छ, त्यति बेला कलर चेन्ज हुन्छ। जस्तै मैले टेबल होभर भन्ने क्लास त यहाँनिर राखिदिन्छु, टेबल होभर भन्ने। त्यसपछि होभर गर्दाखेरि हेर्नुहोस् त कलर यसरी चेन्ज भइरहेको हुन्छ है, त्यो एउटा तरिका भयो। त्यसभन्दा पछाडि गएर हामीले एक्टिभ टेबल भनेर यसरी टेबल एक्टिभमा चेन्ज गर्न सकिन्छ होइन। हाइलाइट टेबल रो फर्स्ट सेल बाई एडिङ टेबल एक्टिभ भनेको छ, हाइलाइट गर्छ यसले चाहिँ। त्यस्तै तरिकाले यहाँ तल स्ट्रोक गर्दै जानुभयो भने तपाईँले यसको डिटेलमा तपाईँले कभर गर्न सक्नुहुन्छ। त्यसरी टेबलको बोर्डर चाहियो भने तपाईँले सिम्पल टेबल बोर्डरलाई युज गर्न सक्नुहुन्छ। मैले सबै इक्जाम्पल भन्नुपर्छ भन्ने लाग्दैन, किनभने तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ टेबलको बोर्डर यसरी आउँछ होइन। त्यस्तै तरिकाले टेबलको बोर्डरको कुरा भयो। विथआउट बोर्डर चाहिएन भने होइन, बोर्डरलेस गर्न सकिन्छ। त्यसपछि स्मल टेबल बनाउनु पऱ्यो भने हामीले टेबल एसएम भनेर लेख्न सक्छौँ। यसरी टेबल एसएम लेख्यो भने सानो खालको टेबल भन्छ है। टेबल एसएम भन्न मैले जस्तै यो पार्ट छ, त्यसलाई मैले टेबल एसएम भन्न भने र यसरी मैले एउटै क्लास राखेँ भने सानो खालको टेबलमा कन्भर्ट भएर गयो। ठिक छ।
त्यस्तै तरिकाले तपाईँले आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। टेबल ग्रुप डिभाइडर भनेको छ होइन, यसले चाहिँ डिभाइडरको रूपमा काम गर्छ। त्यस्तै तरिकाले भर्टिकल अलाइनमेन्ट, होरिजेन्टल अलाइनमेन्ट, नेस्टिङको कुराहरू छ। सो तपाईँले आफैले पनि यसमा प्र्याक्टिस गर्नु होला। जस्ट कपी पेस्ट गर्ने कुरा हो, कलर चेन्ज गर्ने कुरा हो। सो केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, म त्यसको रिप्लाई दिनेछु। र बाँकी चाहिँ हामी अरू भिडियोमा हेर्नेछौँ। धन्यवाद।